नमस्कार, ओम शांति। निस्वार्थ सेवा नै खुशीको जग हो, आधार हो। सेवा बिना खुशी हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा युवक एक दिन आफ्नो व्यापारको क्रममा एउटा घरको ढोकालाई ढकढकाउन पुग्छ। भित्रबाट एउटा नौजवान युवती बाहिर निस्किन्छन् र उनको अवस्था देखेर त्यो युवा भाइ बडो उत्सुकताका साथ, उमङ्गका साथ उसले आफ्नो सामान किनिदिनका लागि अनुरोध गर्छ। तर ती युवती त्यतिखेर उनको आर्थिक अवस्था कमजोर भएको हुनाले सामान किन्न नसक्ने असमर्थता देखाइन्। तर ती युवा भाइको अनुहारमा अत्यन्तै प्यासले भरिएको महसुस उनले गरिन्। न केवल प्यास, सँगसँगै कहीँ कतै भोक पनि लागेको हो कि भन्ने उनले पूर्वानुमान गरिन्। र ती युवा भाइको सामान किन्न नसके पनि प्यास र भोक मेटाइदिने पवित्र अभिष्टले उनले एक गिलास दुध लिएर आएर युवालाई खान आग्रह गरिन्। ऊ पनि बडो अचम्मित भयो, आशा नै गरेको थिएन। उसले बडो प्यारले त्यो एक गिलास दुध सेवन गर्यो, ग्रहण गर्यो। सामान किन्न नसके पनि उनले देखाएको आतिथ्यताप्रति अत्यन्तै कृतज्ञ हुँदै भावावेशका साथ ऊ आफ्नो व्यापारको यात्रालाई निरन्तरता दिन्छ। दिनहरू बित्दै गए। एक दिनको घटना हो, ती युवती वृद्ध हुनुभएछ र एउटा अत्यन्तै पीडादायक रोगले ग्रसित भएछ। असाध्य रोगको पीडादायक सहन गर्न नसकेपछि ती महिला बाध्य भएर हस्पिटलाइज भएछन्। अस्पतालमा भर्ना भइसकेपछि उनलाई कयौँ दिन त्यो असाध्य रोग, क्यान्सर जस्तो रोगलाई निको पार्नको लागि समय लागेछ। र जब उनी होसमा फर्किन्, उनलाई थाहा थियो अब उनलाई लागेको जुन रकम त्यहाँ खर्च गर्न उनी सक्ने अवस्थामा थिएनन्। डिस्चार्ज हुने अवस्थामा पुगिसक्दा पनि उनी दुई तिन दिन त्यसै अल्मलिन। उनी डिस्चार्ज डेस्कटपमा जान सकिनन्। तर पनि यस्तो दिन आयो, उनी आफूले जे जस्तो भए पनि बिहोर्नु पर्ला, ऋणधन गरेर भए पनि आफूलाई लागेको औषधिको बिल त तिर्नै पर्छ भन्ने लागेर बडो गरुङ्गो खुट्टाका साथ उनी डिस्चार्ज फाइल लिनका लागि डक्टरसँग गइन्। उनले त्यो फाइल हेरिसकेपछि एउटा एउटा पन्ना पल्टाउँदै हेरिन्। उनले कल्पना नै नगरेको मूल्य त्यहाँ खर्च भइसकेको रहेछ। अलिअलि उनलाई अनुमान त थियो र पनि त्यति धेरै ठुलो खर्च लागेको होला उनले कल्पना गर्न सकेकी थिइनन्। एक एक पन्ना पल्टाइसकेपछि लास्टमा त्यो पेपरको अन्तिममा एउटा वाक्य लेखिएको रहेछ, यो रोगको जे जति खर्च लागेको छ त्यसको मूल्य एक गिलास दुध। डक्टरले उनलाई त्यो फाइल दिइसकेपछि ती वृद्ध महिला एकाएक भावविहोल भइन्। उनले आफ्ना विगतका दिनहरू सम्झिँदै जाँदा कुनै बेला त्यो डक्टर त्यो युवा भएर सामान बिक्री गर्नका लागि घर घरमा चाहारेको रहेछ। उसले अपेक्षा नै नगरेको सेवा पाएर एक गिलास दुधले उसको प्यास र भोक मेटाएको त्यो दिनलाई उसले अत्यन्तै दिलबाट स्वीकार गरेको रहेछ। दिनहरू बित्दै जाँदा उही युवक डक्टर भएछ र संयोगले ती महिला उही डक्टरको हातबाट अपरेसन गर्न पुगेकी रहेछन्। उसले लगाएको गुणलाई तिर्नका लागि त्यो डक्टरले अन्तिममा लेखिदिएको रहेछ, सम्पूर्ण बिलको खर्चको मूल्य बराबर एक गिलास दुध। हेर्नुहोस्, हामी यसबाट पाठ सिक्न सक्छौँ। तपाईँले कसैले अपेक्षा नै नगरेको ठाउँमा सेवा गरी त हेर्नुहोस्। दिन दुखीको लागि अलिकति थोरै सहयोगको हात बढाइ हेर्नुहोस्। थोरै सहयोगको हात बढाउँदै जाँदा अवश्यमेव त्यो कयौँ गुणा प्रतिफल भएर फर्केर आउँछ। हामी जुन कर्म गर्छौँ, कर्मले एउटा वृत्तको आकार लिन्छ, घुम्दै फिर्दै तपाईँकोमा आइपुग्छ। जे रोप्नुहुन्छ, जे गर्नुहुन्छ, जुन भावले गर्नुहुन्छ, जुन अवस्थामा गर्नुहुन्छ, त्यसको तपाईँले कयौँ गुणा फर्केर आउँछ भन्ने कुरा त्यो युवक जब डक्टर भएर ती युवती जुन वृद्ध महिला भइसकेपछि जुन घटनाक्रमहरू भए त्यो घटनाक्रमबाट
जुन हामीले सुन्यो एउटा बडो शिक्षाप्रद कथा, यो कथाले हाम्रो जीवनलाई अगाडि बढ्नका लागि मद्दत गर्छ। कर्मको नियमले भन्छ, जानेर होस् नजानेर होस् गरिएका कर्महरूको फलबाट तपाईँ विमुख हुन सक्नुहुन्न। एउटा स्याउको दानामा एउटा फल त हुन्छ, स्याउको दानाको फललाई गर्न सक्नुहुन्छ, तर त्यो स्याउको दानाको फललाई भूमिमा लगाइसकेपछि त्यसले कतिवटा फल दिन्छ भन्ने कुरा तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। सङ्कल्प पनि यसै गरी कर्मको बीज हो, त्यो बीजले यदि कर्मको रूप लिन पायो भने त्यसले कयौँ गुणा त्यसको प्रतिफल दिन्छ। हामी त्यो युवाबाट पाठ सिक्न सक्छौँ, उसले अपेक्षा नै गरेको थिएन र ती युवतीले पनि त्यो होला र यसरी मलाई डक्टर बनेर उसले मलाई केही न केही सहयोग गर्ला भने पनि उसले कल्पना गरेकी थिएन। अपेक्षा रहितको सेवा गरियो भने त्यसले जीवनमा सुख दिन्छ, आश्चर्यले जीवनमा सुख दिन्छ, अपेक्षाले जीवनमा दुःख दिन्छ। अपेक्षा राखेर कर्म गर्नुभएको हो भने त्यसले ढिलो र चाँडो तपाईँलाई कहीँ न कहीँ पीडा दिन्छ, तर अपेक्षा रहित भएर केवल अनुरोधलाई स्वीकार गरेर कर्म गर्ने हो भने त्यो कर्मले जीवनमा अगाडि बढ्नका लागि मद्दत गर्छ, हामी निरन्तर अगाडि बढिरहन सक्छौँ। त्यसले हाम्रो जीवनमा खुसीलाई बहारको रूपमा लिएर आउँछ। हामी कसैलाई सेवा गर्न नसके पनि असहयोग नगरौँ, असहयोग नगर्नु पनि एक प्रकारको सहयोग हो। कसै कसैले भन्ने गरेका छन्, कसैका लागि समाधान बन्न सकेनौँ भने पनि आपत्ति छैन, समस्या नबनिदिनु पनि एक प्रकारको समाधान हो। यदि दृष्टिकोणमै समस्या छ भने समाधान कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। इफ देयर इज प्रब्लम इन योर एटिच्युड देयर इज नो सोल्युसन इन लाइफ। समस्याभित्र यदि तपाईँले समस्या देख्नुभएको छ भने जीवनमा कहिले पनि समाधान पाउन सक्नुहुन्न। त्यसैले हामीले कुनै पनि कर्म गर्दै गर्दा अपेक्षा रहित भएर निस्वार्थ भावले कुनै पनि मनमा अनुराग र राग नराखिकन सेवा गर्दै जाने हो भने त्यो सेवाले नै तपाईँको जीवनलाई फलीभूत गर्नमा मद्दत पुग्छ। यही भावलाई हामीले सदैव मनन गर्न सकौँ, चिन्तन गर्न सकौँ, मनमा त्यसलाई गुनिरहन सकौँ, मेरो हातहरूले पुण्यका कर्महरू अगाडि गरिरहन सकुन्। एउटा हातलाई कर्म गर्नका लागि अगाडि बढ्न खोज्दा पाँचवटा हात हात्तीको बल बराबरले हातलाई तान्छ, अगाडि बढ्न दिँदैन भन्ने एउटा पुरानो किंवदन्ती छ। वास्तवमा सेवा गर्नका लागि सबैका हातहरू सहजै बढ्दैनन्। जो कोहीको हात बढ्छ बुझ्नुपर्छ ऊ जीवनमा धन्य छ, महान छ र आफ्नो जीवनको लक्ष्य प्राप्तिका लागि ऊ सफल छ। आउनुहोस् हामी सबै मिलेर निस्वार्थ भावले अपेक्षा रहित भएर अगाडि बढिरहन सकौँ, यसैमा हामी सबैको भलाइ निहित छ। धन्यवाद। ओम शान्ति।